सावित्र देवी अर्याल पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका कुसुम खोलामा बुबा नेत्र प्रसाद आचार्य आमा दिलकुमारी आचार्यका ज्येष्ठ सुपुत्रीको रूपमा विक्रमस्व 2019 साल वैशाख 3 गते जन्मनु भएका अर्याल एक निडर निर्भीक नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने महिला हुनुहुन्छ। गत स्थानीय तहको निर्वाचनमा बुटोट महानगरपालिकामा उपप्रमुखको रूपमा विजयी हुनुभएकी अर्यालसँग आफू निर्वाचित भएको 100 दिन पुरा भइसकेको अवस्थामा के कस्ता उपलब्धि भए आगामी दिनका योजना र उपलब्धिका सन्दर्भमा हामीले सोधेका छौँ। पार्टीको तर्फबाट टिकट पाएर उपप्रमुख उम्मेदवार भइसकेपछि मलाई यहाँ बोलाएर मेरा भावनाहरू जुन राख्ने अवसर दिनुभएको थियो तपाईँले जित्नु होला भनेर जुन आफ्नो टेलिभिजन मार्फत चाहिँ मलाई जुन खालको एउटा शुभकामना दिनुभएको थियो त्यसको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु र विजय हुने शुभकामना चाहिँ हजुरको शुभकामनाले विजय भएर आज फेरि आएर 100 दिन पुगेर नगरपालिकामा कति बुटल उपमहानगरपालिकामा कति काम गरियो भनेर यहाँहरूका बिचमा राख्ने अवसर पनि फेरि दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामी 100 दिन भयो बुटल उपमहानगरपालिकामा निर्वाचित भएर आएको। हामीले घोषणा गरेका कुरा दुईवटा तिनवटा थिए पदस्थापनको दिन हामी बुटोलको चौडादेखि गोलपार्कको बाटोलाई चाहिँ जति सक छिटो मर्मत गर्छौँ निर्माण गर्छौँ भनेर भनेका थियौँ। त्यसपछि गएर ज्योतिनगरको पहिरोलाई बर्खा लाग्न लागिसक्यो कसरी संरक्षण गर्ने होला भनेर पनि भनेका थियौँ। अर्को कुरा चाहिँ जति पनि अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ उहाँका लागि लाल पूर्जा त भर्खरै दिन नसकिएला कमसेकम तपाईँहरू यो जग्गा तपाईँको हो भनेर एउटा निस्सा दिनुपर्छ भनेर त्यो निस्साको फर्मेट तयार गरेर उहाँहरूलाई चाहिँ दिने भनेर यी दुईवटा तिनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले अगाडि सारेका थियौँ। त्यही अनुरूप चाहिँ हामी काम गरेका छौँ र कोभिडको महामारी र बुटोल उपमहानगरपालिकालाई खोपमुक्त भनेर घोषणा गर्ने कार्यक्रम पनि हाम्रो थियो त्यसलाई पनि हामी सम्पन्न गरिसकेका छौँ भने अघि भनेका तिनवटा कुराहरू चाहिँ हामी काम गरिराखेका छौँ। बाटो पनि यहाँले हेर्नुभयो होला एकतिर बिच भइसकेको छ अर्कोपट्टि हुन लागिरहेको छ। ज्योतिनगरको जुन पहिरो हो त्यो पहिरो पनि हामीले स्ट्यान्ड बाई त्यहाँ एक्सकाभेटर र एउटा गाडी राखेका छौँ जति झर्छ त्यो चाहिँ ल्याउने र डम्पिङ गरिहाल्ने झरेको चिजलाई त्यहाँ रहन नदिने जति पहिरो झर्छ त्यो लिएर आएर राख्ने भनेर त्यो समस्यालाई अहिले भर्खरै समस्या समाधान त्यसरी मात्रै हुन्छ भन्ने लागेर त्यहाँ लगेर स्ट्यान्ड बाई मान्छे पनि त्यहाँ छ गाडी पनि छ सबै कुरा छ त्यसरी अहोरात्र खटेर त्यो काम भएको छ भने अव्यवस्थित बसोबासीहरूको लागि जग्गा नापका कामहरू अगाडि बढेका छन् हामी निस्सा दिने चाहिँ तयारीमा छौँ। अब एउटा कुरा यहाँनिर मैले के जोड्न चाहेँ भने यद्यपि चुनाव जित्दाखेरि पृथक पार्टीबाट प्रमुखजीले जित्नुभयो पृथक पार्टीबाट तपाईँले जित्नुभयो तपाईँहरू बिचको सहकार्य कि समन्वयकारी भूमिका हुन्छ नि यो कतिको भएको छ आम उपमहानगरपालिकाले यो जान्न चाहेका छन् बुझ्न चाहेका छन्। 100 दिनसम्म त उपमहानगरपालिकाभित्र रहने हाम्रा मतदाताहरूले मलाई लाग्छ अरू नगरपालिकाभन्दा बुटोल उपमहानगरपालिकाको सन्देश राम्रो पाउनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा हामी अहिलेसम्म सहमतिमै गएका छौँ काम गर्नका लागि सहमतिमा गएका छौँ। यदि कुरा मिल्दैन भने मेयर साहब र मसँगै बसेर यो कुराहरू ठिक भएन है भनेर पनि म उहाँसित कुरा गर्छु। स्वाभाविक रूपले घर परिवार त मिल्दैन भने यो त्यत्रो नगर चलाउने कुरा हो नमिल्न पनि सक्छ तर पनि यो 5 वर्षका लागि जनताले त्यही अनुरूप हामीलाई निर्वाचित गरे हुनाले हामीले मिलेरै काम गरेर जानुपर्छ र जनताको चाहना अनुसार हामीले काम देखाउन सक्नुपर्छ। जस्तै सावित्रजी तपाईँ जनताको बिचमा हिजो बोल्दाखेरि कि हजुर मैले यहाँहरूका समस्या समाधान गर्छु म सम्बोधन गर्छु भनेर बोल्नु भएको छ हजुर हिजो चुनावभन्दा अगाडि तपाईँ प्रचार प्रसारमा जाँदाखेरि अब यो 5 वर्षभित्र तपाईँ जनतासँग बोलेका कुराहरू अक्षरश पुरा गर्न सक्नुहुन्छ त्यो बाटोमा हिँड्नु यस्तो छ हाम्रो पार्टीले तयार गरेको घोषणा पत्रको आधारमा म बोल्ने हो त्यो म बोलिरहँदाखेरि निर्वाचित भएर पार्टीको ले दिएको मेयर उपमेयरले जित्या भए अक्षरशः पालना गर्न सक्थ्यौँ। दुई पार्टीका छौँ मेयर साहबको पनि आफ्नो पार्टीको घोषणा पत्र छ हाम्रो पनि आफ्नो पार्टीको घोषणा पत्र छ त्यसलाई कतिपय कुरा मैले लिएर गएका कामहरू गर्ने हो कतिपय कुरा मेयर साहबले लिएर आएका कुराहरू काम गर्ने जनताको लागि राम्रो काम गर्न त के आपत्ति भयो त मिलेर जाँदा के हुन्छ त्यही भएर त मैले भने फेरि घोषणापत्र कतिपय राजनीति दलका घोषणापत्रहरू सबै जसो मिलेका पनि हुन्छन् मिलेकै हुन्छन् एउटै हुन्छ सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुरा एउटै हुन्छ खाने पानी खान नपाएकालाई पानी ल्याउने कुरा एउटै हुन्छ त्यसपछि गएर बाटो नबनाएको ठाउँमा बाटो बनाउने कुराहरू एउटै हुन्छन् भने अरू राहत दिने कुराहरू पनि उस्तै उस्तै खालकाहरू हुन्छ अलिकति केही कुराहरू फरक होला नि नै भने अरू हुने हुनाले काम गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ।
अब विशेष गरी तपाईको न्यायिक समितिको चर्चा भने गर्छ उपमेयर भन्ने बित्तिकै न्यायिक समितिसँग जोडिन्छ यद्यपि तपाई धेरै त्यहाँका समितिहरू हेर्नुहुन्छ त्यसको जिम्मेवारी र दायित्व छ बजेट पनि तपाईले वास्तवमा बनाउने काम गर्नुहुन्छ सबै कुरा छन् आम नागरिकले बुझेका छन् तर न्यायिक समिति भनेपछि सिधै उपमेयरसँग जोडिने विषय तपाई हिजो सडकमा अधिकार कर्मी भएर काम गर्नुहुन्थ्यो होइन धेरै महिला दिदीबहिनीका गुनासाहरू सुन्नुहुन्थ्यो त्यो गुनासालाई कसरी सम्बोधन गर्ने भनेर तपाईँ आफै क्रिया सुन्नुहुन्थ्यो तर अब तपाईँ न्याय दिने ठाउँमा आउनु भएको छ कि यो 100 दिनभित्र सावित्राले साँच्चै जनताको मन छुने गरी न्याय क्षेत्रमा गरेका उपलब्धि के हुन् तपाईँ भनिदिनुहोस् त सबैभन्दा पहिला त मलाई चाहिँ एउटा कुरा मात्रै त्यहाँ जाँदा उपप्रमुखले पाएको कुरामा अलिकति आफूलाई आश्चर्य रमाइलो त्यस्तो खालको महसुस भयो किन भन्दा म न्यायको क्षेत्रमा पहिला पनि सडकमा थिएँ मसित कालो कोट थिएन कालो कोट थिएन अहिले मसित कालो कोट हुन्छ न्याय समितिमा मैले जति बेला न्याय दिने ठाउँमा इजलासमा म बस्छु नि त्यति बेला मसित कालो कोट हुन्छ म गर्व गर्छु हो मलाई जनताले यो ठाउँमा पुर्याउनु भयो म आज मान्छेले कति वर्ष अध्ययन गर्नुपर्ने हुन्छ वकालत पढ्नका लागि त्यो पढेपछि मात्रै उसले कालो कोट लाउन अधिकार पाउने हो नि मैले त आज उपप्रमुख हैसियतले कालो कोट लगाएर जनतालाई न्याय दिने ठाउँमा पुगेँ भनेर मलाई एकदमै गर्व लाग्छ त्यो भन्नै सक्दिनँ कि त्यस्तो महसुस हुन्छ र म आफूले चाहिँ सन्तुलित तरिकाले नै न्याय दिने काम गरिरहेको हुन्छु कतिपय कुराहरू तपाईँ र मेरा बिचमा पनि नमिल्न सक्छ तपाईँ खेमराजी वादी भएर आउनुभयो भने पनि खेमराजीलाई हेर्ने मेरो त अन्तर्वार्ता लिने भाइ हो मैले त अलि फरक ढङ्गले लिनुपर्छ त्यो चाहिँ हामी गर्नु हुँदैन कहाँनिर अन्याय भएको छ त्यसलाई जस्ताको तस्तै हामी लिएर जानुपर्ने हुन्छ मैले त्यहाँ भन्ने पनि गर्छु कि तपाईँ सरकारी बाटो मिच्नुभयो धेरैजसो अहिले श्रीमान श्रीमतीको केसभन्दा पनि हामीसित जग्गाका केसहरू धेरै आएका छन् कसले सरकारी बाटो मिचेको छ कसले अरूको जग्गा मिचेको छ कसले अर्कोको घरपट्टि पानी झारिदिएको छ यस्ता खालका कुराहरू आउँछन् हिजो मात्रै म अनुगमन गएको थिएँ एउटा फोटो देख्नुभयो होला त्यहाँ बङ्गुर व्यवसायी भाइ हुनुहुन्छ रहेछ उहाँको बङ्गुर व्यवसाय गरिरहँदाखेरि उहाँले जहाँ गर्नुभएको छ त्यो टोललाई चाहिँ दुर्गन्धित भएछ अब त्यस्ता खालका केसहरू पनि हामीले हेर्नुपर्ने निवेदन आएपछि त जस्तो आए पनि हामीले हेर्नुपर्ने हुन्छ गएर मैले भने तपाईँले दिनदिनै सफा गर्नु दिनमा दुईपटक सफा गर्नु व्यवसाय गर्नु तर तपाईँ यसरी चाहिँ काम गर्नु है भनेर चाहिँ सम्झाएर चाहिँ आएको छु यी केसहरू यस्ता आउँछन् जम्मा दुईवटा आयो श्रीमान श्रीमतीका केस यसलाई हामी सल्भ गरिसक्यौँ अहिले म उपप्रमुख निर्वाचित भएर आइसकेपछि 24 केसहरू दर्ता भए ती 24 9 फर्सुट भइसके 9 फर्सुट भइसक्यो भने हामी चाहिँ 7 इजलास बसिसक्यौँ तपाईँ अन्तको नगरपालिकाको रेकर्ड पनि हेर्न सक्नुहुन्छ कसले कतिवटा काम गर्यो भन्ने खालको कुरा बुटोलले चाहिँ असाध्यै छिटो चाहिँ यो काम गरेका छ भन्ने मलाई लाग्छ र न्यायिक समितिको बैठक जम्मा 3 बसेका छौँ इजलासमै बढी ध्यान दिनुपर्ने हुनाले न्यायिक समितिको अत्यन्तै अप्ठ्यारो परिस्थिति आउँदाखेरि न्यायिक समितिको बैठक बस्नुपर्ने नभए पनि इजलासमै जाँदाखेरि हुने त्यसमा पनि म संयोजक हुन्छु अर्को एकातिर एउटा सदस्य हुनुहुन्छ अर्कोतिर हुनुहुन्छ हामी परामर्शमा जान्छौँ र कतिपय कुराहरू वादी प्रतिवादीले व्यक्त गरेका कुराहरू चाहिँ भनिरहँदा पनि हामीले बुझ्न सकिने खालका हिजो जहाँ सडकमा भएर मैले न्यायको क्षेत्रमा काम गरेँ नि त्यसले मलाई धेरै सपोर्ट गर्यो अब एउटा कुरा सावित्रीजी तपाईँ न्यायिक समितिको संयोजक भएर काम गरिरहँदाखेरि आज नेपालभरि नै चाहे त्यो गाउँपालिका होस् चाहे त्यो नगरपालिका होस् चाहे उपमहानगरपालिका होस् चाहे महानगरपालिका होस् जिम्मेवारी उपप्रमुखलाई छ तर जसरी संविधानमा यो कुरा कोड गरेर अगाडि बढाइयो नि यो कतिको न्यायिक छ यो ठिक हो कि होइन तपाईँलाई के लाग्छ मैले संविधानविदहरूलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु किन भन्दा मैले कहिले पनि कालो कोट लाउन पाउँथिनँ तर कानुनको विषयमा जानकार हुनुपर्छ कि पर्दैन मेरो साइडमा कानुन अधिकृत बस्नुहुन्छ हाम्रो नगरपालिकामा कानुनी सल्लाहकार हुनुहुन्छ त्यो मात्रै नभएर हामीले पनि कानुनका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ केस कस्तो आए त त्यो केसलाई हामीले कसरी अगाडि बढाउने हो भनेर कानुन त हामीले पनि त अध्ययन गर्नुपर्ने हुन्छ होला सर्टिफिकेट नहोला हामीसित तर भोलि यो विषयमा हामी जानुपर्छ भनेपछि त पूर्व तयारी त हामी गर्दै जानुपर्ने हुन्छ नि त यो संविधान निर्माण गर्दाखेरि उपप्रमुखलाई ठुलो ठुलो जिम्मेवारी चाहे महिला होस् चाहे पुरुष होस् उसलाई चाहिँ जिम्मेवारी चाहिँ राम्रो छ यसले मलाई अझै सिकाइ भएको छ तपाईँको क्षेत्रमा काम गरिरहँदा सबैभन्दा समस्या बढी केमा रहेछ खास सबै कुरा सय दिनभित्र सबै कुरा होइन
एकदमै महत्त्वपूर्ण कुरा उपप्रमुखले गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के छन् त भन्दाखेरि न्यायालयको क्षेत्र, बजार अनुगमन, त्यसपछि राजस्व परामर्शको चाहिँ यी बजेट सम्बन्धी यी तिनवटा कुरा महत्त्वपूर्ण छ। मलाई समस्या चाहिँ लागेको छैन, म सक्छु भन्ने चाहिँ छ, म काम गर्न सक्छु, म यत्तिकै छु, यत्तिकै मैले 5 वर्ष बिताउन सक्छु र मैले काम गर्न चाहन्छु। यो न्यायसँगै तपाईँलाई म यो बजेटको विषयमा केही कुरा सोध्न चाहेँ कि। ठिक छ, बजेट त हामी प्रस्तुत गर्छौँ, आ क्या राम्रो बजेट ल्याए भन्ने खालको एङ्गल आउँछ, तर बजेट कार्यान्वयनको विषयमा अलि बढी चनाको भइदिने कि भन्ने कुरा बोल्छ। यसलाई असारको 10 गते हामी बजेट भाषण गऱ्यौँ, यसका आफ्ना प्रक्रियाहरू हुन्छन्। यो प्रक्रिया असोज पछाडि मात्रै हामीले विनियोजित गरेका बजेटहरू काममा जाने हो, अहिलेसम्म यत्तिकै छ। यो बजेटको बारेमा कार्यान्वयन हुने र नहुने कुराहरू चाहिँ हामी असोज पछि गरौँला जस्तो मलाई लाग्छ, हामी कति बेला कुन कुन कामहरू गर्छौँ। तर पनि यो पटकको बजेट हामी पूर्ण कार्यान्वयन गर्छौँ भन्ने मलाई लागेको छ। असोजबाटै काम सुरु गर्ने भनेर मोटामोटी कुरा भएको छ, उपभोक्ता समिति गठन गर्ने। धेरै ठुलो बजेटहरू अहिले छैन, सबै ठाउँलाई टच गरेका छौँ बजेटमा, त्यसो हुँदाखेरि उपभोक्ताले छिटो काम गर्नुहुन्छ र हामी एक खालको सूचना पनि जारी गर्छौँ भन्ने चाहिँ लागेको छ। बजेट कार्यान्वयन अब यो छिटो काम गर्न त हामी लगाउँछौँ, तर त्यो गुणस्तरीयतामा अलि ध्यान पुग्दैन, त्यो ध्यान पुर्याउँछ। अनुगमन त म आफै गर्ने हो, त्यहाँनिर म अनुगमन म आफै गर्ने हो, उपप्रमुखकै नेतृत्वमा अनुगमन गर्ने हो, त्यो पनि सकेसम्म म छिटो छरितो गर्ने गरी कामलाई अगाडि बढाउने छु भन्ने मलाई लागेको छ। अस्ति यो अटो रिक्साको पनि उपप्रमुख संयोजक हुँदो रहेछ कि, अब त्यो काम चाहिँ मैले 15 दिनभित्र गर्छु भनेको थिएँ, कहिले कार्यालय प्रमुख व्यस्तता बाहिर जानुपर्ने, कहिले उपप्रमुख आफै बाहिर जानुपर्ने, कहिले मेयर साहब बाहिर जानुपर्ने हुनाले काम ढिलो हुने कारण यो रहेछ, एउटा अनुभव मेरो। म बैठक बसेर तयार गरेको छु, त्यसमा हस्ताक्षर गर्ने मान्छे भएन भने, त्यसमा तोक लाउने मान्छे भएन भने चाहिँ काम अलिकति ढिलो चाहिँ हुन्छ। त्यो प्रसङ्गले मैले त्यो अटो रिक्साको संयोजकको कुरा मैले लिएर आएँ र त्यसको 15 दिनमा हामीले सूचना जारी गऱ्यौँ। म कर्मचारीलाई भनेको भनेको छु, तपाईँले यति दिनभित्र यो सूचना जारी गर्नु, यो गर्नुभयो गर्नु भएन, फोन गरेछु गर्दा गर्दै मान्छेलाई भनिराख्यो भने काम चाहिँ हुँदो रहेछ है। यो सूचना कति भएको थियो नभएको, अटो रिक्साहरू कति हतोत्साहित हुनुभएको थियो भने काम चाहिँ कर्मचारीलाई परिचालन गर्न सक्नुपर्छ, जान्नुपर्छ, हामी काम गर्न चाहिँ सक्छौँ। तपाईँ आरम्भमा बजार अनुगमनका निम्ति पनि तपाईँले सिग्नेचर गर्नुभएको थियो कि, होइन? हजुर, यो बजार सँगै अहिले चाडपर्वहरू भित्रिएको छ, यस्तो स्थितिमा बजारको अवस्था कस्तो छ, तपाईँ त्यो अनुगमनलाई कसरी चाहिँ तपाईँ अगाडि बढाउनु भएको छ, तपाईँसँगै काम गर्ने टिमले कतिको साथ दिएको छ यो विषय जोड्नु? असाध्यै यो सबैभन्दा समस्याको विषय यो हो। न्यायिक समितिभन्दा राजस्वभन्दा सबैभन्दा अप्ठ्यारो भनेको चाहिँ बजार अनुगमन हो। तर पनि मैले सुरुमै बजार अनुगमन गर्ने बेलामा र मिडिया मार्फत पनि मैले भन्न चाहन्छु, त्यो बजार अनुगमन गरेर खाने उपमेयरले पनि त्यहीँको तरकारी खाने हो, त्यहीँको दाल खाने हो, त्यहीँको फलफुल खाने हो, उपमेयरले पनि खा मैले पनि खाने हो नि त। त्यसो भएर तपाईँ मेरो आफन्त हुनुहोला, आफ्नो पार्टीसित नजिक हुनुहोला, को हुनुहोला, उपमेयरले यो मामलामा कम्प्रोमाइज गर्ने छैन, तपाईँहरू सचेत रहनुहोला। म जहाँ गएर 2 किलो सेउ किन्छु मैले मेरो परिचय दिएको हुन्छु, त्यहाँ तपाईँले सही चिज राख्नु है, म कुनै दिन तपाईँलाई नभनेर नि आउन सक्छु, तपाईँलाई सचेत बनाएको छु पहिले आएर भनेर मैले भनेको हुन्छु। म अनुगमनमा गएँ, करोडौँ रुपियाँको अङ्गुरलाई नष्ट गरियो हामीले, करोडौँ रुपियाँको अङ्गुर चाहिँ डिप फ्रिजभित्र कुहिएर बसेको, त्यो अब के गर्न राख्नु भएको थियो, हामी चाहिँ गाडी बोलाएर त्यो चाहिँ पठाइदिइसक्यौँ। कुहिएको चिज खान नहुने चिजहरू यी चिजहरू तुरुन्तै हामी चाहिँ पठाउँछौँ, किन भन्दा राम्रो पक्षबाट हेर्नेले राम्रो काम गरे भन्छ, नराम्रो पक्षबाट हेऱ्यो भने यसले नराम्रो गरे हुन्छ। तर मेरो मन सन्तुष्टि छ, मैले खराब चिजलाई नष्ट गर्न लगाएँ, म त सन्तुष्ट छु नि त, तपाईँ पनि सन्तुष्टि हुनुहुन्छ यो कामले, पत्रकार पनि सन्तुष्ट हुन्छ। भनेपछि अनुगमन चाहिँ सबैभन्दा अप्ठ्यारो चिज हो, सुसूचित गर्नुपर्ने हुन्छ। अब हामीले अस्ति दुधको अनुगमन भयो, आम्दा हस्पिटलको अनुगमन भयो, प्रादेशिक हस्पिटलको क्यान्टिनको अनुगमन गऱ्यौँ हामीले। तर त्यहाँ जाँदाखेरि त्यहाँको वातावरण ठिकै पाइयो, किन भन्दा तपाईँहरू के गर्नुभएको छ सबै कुराहरू भित्रदेखि किचनदेखि लिएर सबै कुरा हामी खोज्दै आयौँ र हामीसित फेरि यो
खाद्य अनुसन्धान को प्रमुख भी होहाँले आपूल चेक जांच करने मेसिन लिएर जानुहुन्छ र उहाँहरुको रिपोर्ट में राम्रो आई सके राम्रो मान्नु पर्यो। आँपलाई हेर्यौ आँप पनि खान लायक थियो, अनार हेर्यौ अनार पनि खान लायक थियो। यसरी हेर्दाखेरि विषादी भएको चीज हामीले चाहिँ भेटेनौ। तपाईहरु त्यो परीक्षणै गरेर हेर्नुहुन्छ कि आँखाले मात्र हेर्ने? हामी आँखाले हेर्छौं त्यसको विज्ञलाई चाहिँ परीक्षण गर्न लगाउँछौं। हामी त आँखाले हेर्ने हो नि त, सबै कुराको विज्ञ त उपप्रमुख त हुँदैन, किन विज्ञ लिएर जान्छौँ? अब भोलि हामी हस्पिटलको अनुगमन गयौँ, भाइ दबाई प्रादेशिक हस्पिटल कस्तो छ भनेर गयौँ त डक्टर लिएर जानु पऱ्यो नि त। आम्दा जानु पऱ्यो भने पनि डक्टर लिएर जानु पऱ्यो। जुन विषयको प्रमुख हो उसैलाई लिएर जाने र उसबाट उसको कुरालाई हामीले विश्वास गर्ने, विश्वासै नगर त संसार चल्दैन। हामीले सोचे जस्तो बुटवल हुनसक्छ कि सक्दैन? तपाईँले सर हेर्दाखेरि यस्तो छ, भर्खर 100 दिन भएको छ, यस्तरी नआत्यौँ भन्छु मैले सबैलाई। मैले सानो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु, जनतालाई ठुलो चिज चाहिँदो रहेनछ खुसी हुनका लागि। तपाईँले करोडौँ रुपियाँ दिनै पर्दैन, मैले त्यो अनुभव गरिसकेछु। एक दिन व्यापार सङ्घको कार्यक्रममा म अपाङ्ग आश्रम देवीनगरमा गएँ, त्यहाँ जाँदाखेरि सानो चिजको आवश्यकता रहेछ, खाद्यान्न वितरण गरियो, म बिदा भएँ। ती त्यहाँ भएका अपाङ्ग भाइ बहिनीहरूसित सबैसित बिदा हुँदाखेरि म्याडम भन्नुभयो, हजुर भने, हामीलाई कति गर्मी हुन्छ, लाइन गएको गई गर्छ, इन्भर्टर पठाइदिनु भने। कोहीको हात यस्तो फर्केका छन्, कोहीका खुट्टा फर्केका छन्। हाम्रो त मान्छेको मन हो नि त, मलाई छोयो, म आएर तुरुन्तै त्यसको प्रक्रिया पुर्याउनु नि मलाई 15 दिन लाग्यो, 15 दिनमा लगेर इन्भर्टर जोडिदिएर आइयो। त्यहाँका मान्छे खुसी छन्, त्यतिले त्यहाँ वरिपरि बस्ने मान्छेलाई काम चाहिँ हुँदो रहेछ है गर्ने भने भन्ने त हुँदो रहेछ त। कतिको थियो र त्यो सामान? 60-70 हजारको त थियो नि, होइन भन्नु त, काम त भयो त। सानो कुरा तपाईँ बाटो पिच नगरिदिनु, तर जनताले फोन गरे बेला फोन उठाइदिनु, उठाउनु भ्याउनु भएन कल ब्याक गर्नु, मान जनता यत्तिकै खुसी हुँदो रहेछ। यो चाहिँ एउटा अनुभव पाएको छु मैले, अनुभव गर्नुभएको छ एकदमै एकदम। जस्तै तपाईँसँग जोडिएको एजेन्डा हो या होइन म यो कुरा बुझिनँ, त्यो बुझ्न पनि चाहिँ, तर जसरी जहाँ फुटपाथमा पनि व्यवसाय गर्ने हिँड्ने बाटो पनि तपाईँ नपाउने परिस्थिति अहिले सिर्जना भयो भन्ने प्रश्न बुटोलको लागि उठ्छ कि बजार तपाईँहरू एक आपसमा कति छलफल गर्नुभएको? होइन, बजार अव्यवस्थित छ, ठेलाले चाहिँ बाटो जाम गरेको छ, त्यो कुरा मेयर साहबलाई पनि अनुभूति भएको छ, मलाई पनि भएको छ। अस्तिको कार्यपालिकाको बैठकबाट हामीले चाहिँ मेयर साहबले उपमेयर दिल्ली लिनुहुन्छ भन्नुभएको थियो, मलाई धेरै समितिहरू छन् यसको चाहिँ हजुरले लिनु र सँगसँगै हिँडौँला यसको व्यवस्थापन गर्नका लागि भनेर चाहिँ भनेका छौँ। त्यसलाई पनि हामी व्यवस्थापन गर्छौँ र नगरपालिकाको नम्बर भएको ट्याग चाहिँ लगाइदिने ठेलाहरूलाई पनि, अनि आवश्यक ठाउँमा घुम्नेलाई घुम्न दिने, नभए भने यो ठाउँ मात्र हो, योभन्दा अन्त तपाईँ जान। सटर व्यवसायीहरू मर्कामा पर्नुभयो, त्यसले गर्दा सटर व्यवसायले 50,000 भाडा लिएर सटर राखि सटरमा सामान राखेको छ। ठेला व्यवसायीहरू घुमिरहँदाखेरि चाहिँ उसै ठेला व्यवसायीको सामान किन्ने, सटरको सामान यत्तिकै रहने, त्यसले गर्दा सबैले व्यवसाय गरेर खान पाउनुपर्छ, तर व्यवस्थित तरिकाले व्यवसाय, कसैले कसैलाई हानि हुने गरी चाहिँ गर्न हुँदैन, यसको व्यवस्थापन पनि हामीले केही दिनमा गर्छौँ। अब एउटा प्रश्न, बुटवलमा रात्रिकालीन बजार पनि चलाउने भन्ने खालको चर्चा पनि थियो, यो कतिको प्रभावकारी हुन्छ, उपमहानगरपालिकाले यो विषयमा कसरी भूमिका खेल्ला? हामीले कालिका पथलाई, अरू ठाउँ होइन, कालिका पथलाई चाहिँ रात्रिकालीन बजार यो परीक्षणकालका लागि बुटवलमा कतिको राम्रो चल्छ त भनेर, त्यहाँको बाटो त्यो बजार हेर्दाखेरि साँच्चै, अनि होटल व्यवसायीहरू आएका, बस पार्क नजिकै आएका मान्छेहरू पनि बजार घुम्न पनि रात्रिकालीन पाउने, त्यसपछि आएर होटल खुला हुने, होटलमा पनि बस्न पाउने सुविधा पनि हुने, जे पनि सकारात्मक र नकारात्मक दुईवटा कुराहरू हुन्छ, यी दुईवटा कुरालाई सकारात्मक तरिकाले सोच्ने, नकारात्मक तरिकालाई कन्ट्रोल गर्नुपर्छ, नकारात्मक तरिकालाई निरुत्साहित गरेर जानुपर्ने हुन्छ हामीले जाँदाखेरि। र एउटा रात्रिकालीन बजार सञ्चालन गर्न सकियो भने बुटवलले एउटा फड्को चाहिँ मार्छ। अब चल्न कतिको चल्छ? एकछिन त चल्दैन, किन भन्दा मान्छेले पहिला प्रचार हुन पऱ्यो, आउन पऱ्यो, रात्रिकालीन मान्छेहरू आउँदाखेरि बसबाट उत्रिसकेपछि यहाँ त यो सामान त रातिमा पनि पाइन्छ अरे भनेर त्यसको प्रचार हुन पऱ्यो र मान्छे बल्ल आउँछ, तर त्यसको चाहिँ काम गर्ने हो। त्यसलाई अलिकति सुरक्षा दिनका लागि हामीले धेरै कुराहरू चाहिँ
गर्न बाँकी छ त्यो चाहिँ गर्ने नै हो रात्रिकालीन बजार चाहिँ गर्ने हो भनेर भनेको छु मैले मेयर साहबसित यसको बारेमा म बसेर धेरै कुराहरू त गर्न भएको छैन तर पनि हामीले चुनावको बेलामा यसलाई रात्रिकालीन बजारका रूपमा स्थापित गर्नेछौँ भनेर हामी बोलेका छौँ भाषण गरेका छौँ जस्तै सावित्रजी तपाईँ जे जिम्मेवारीमा आम नागरिकले तपाईँलाई जिताए अहिले जे जे समितिको तपाईँले दायित्व र जिम्मेवारी बोध गर्दै हुनुहुन्छ यसलाई कसरी योजना बनाएर अगाडि बढ्नुहुन्छ एकदम या सल्लाहकारसँग जोडिएर अगाडि बढ्नुहुन्छ कसरी काम गर्नुहुन्छ पहिला कुरो त यी समितिहरूले पूर्णता पाउन अझै बाँकी छ त्यति धेरै समिति छन् कतिपय मेयर साहबले राख्नुपर्ने मान्छे हुने कति मैले राख्नुपर्ने कोही पदे नहुने ती समितिहरूलाई पूर्णता दिइसकेपछि म यो दिन यो समितिको बैठकले यो काम गर्नेछ धेरै जसो चाहिँ महिलासित सम्बन्धित छन् अब हामीले महिलाहरूलाई उद्यमशीलतामा जोड्न खोजिरहेछौँ महिलाहरूलाई सक्षम नबनाएसम्म देशको समृद्धि हुँदैन भन्ने चाहिँ म आफूलाई लाग्छ र धेरै महिलाहरूलाई अहिले त्यो लाग्छ किन भन्दा तपाईँ दिनभरि काम गर्नुहुन्छ तपाईँको म्याडम घरै बस्नुभयो भने समृद्धि चाहिँ आउँदैन खाली हुनुभयो भने जुन सुकै महिलाहरूलाई पनि रोजगारसित अथवा चाहिँ उद्यमशीलतासित व्यवसायसित जोड्न सक्नुपर्छ भनेर ती समितिहरू निर्माण गर्ने कुराहरू भएछन् योभन्दा अघिल्लो समितिले अलिकति ड्राइभिङदेखि लिएर त्यसपछि हेयर स्टाइलहरूदेखि लिएर कक्सुजहरू सिलाउने यी सबै कुराहरूको चाहिँ ट्रेनिङ दिइराखेको थियो म आइसकेपछि त्यो समापन भयो त्यसले पनि अलिकति उद्यमशीलतालाई चाहिँ अगाडि बढाएको छ महिलाहरू चाहिँ आफू उद्यमशीलतामा लाग्नुपर्छ भन्ने चाहिँ भएको छ अहिले धेरैजसो महिलाहरूलाई हामी हाम्रो खुट्टामा उभिनुपर्छ हामी परनिर्भर हुनुहुन्न भन्ने एक खालको सन्देश चाहिँ भएको छ र अहिले हाम्रो बुटोल उपमहानगरपालिकाको गृहिणी महिला लक्षित कार्यक्रम चाहिँ छ त्यस त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँछौँ र एउटा कोसेली घर नगरपालिकाभित्र राख्ने र महिलाहरूबाट उत्पादन भएका चिज लिएर आएर त्यहाँबाट हामीले चाहिँ बिक्री वितरणका लागि सहयोग गर्ने उहाँहरूलाई यी कुराहरू पनि छन् तर यसलाई कार्यान्वयन कतिको गर्न सकिन्छ भन्ने कुरा मात्रै हो अब अलिकति तपाईँ महिला नै भएको नाताले हिजो महिला अधिकार कर्मी नै भएर काम गर्नुभएको थियो खास अहिले त अब न्याय दिने ठाउँमा आइपुग्नु भएको छ साँच्चै बुटवल उपमहानगरपालिकाभित्र महिलाहरूको अवस्था कस्तो छ यस्तो छ महिलाहरूको अवस्था राजनीति फिल्डमा महिलाहरू सक्रिय हुनुहुन्छ सबै पाटोमा हेरौँ न राजनीति फिल्डमा सबै पार्टीका महिलाहरू मैले सक्रिय नै देख्छु र उहाँहरू एक्टिभली लाग्नु भएको छ आर्थिक क्षेत्रमा मैले अघि नै पनि भने अझै महिलाहरूलाई हामीले आर्थिक क्षेत्रमा ल्याउनका लागि धेरै तालिमहरू दिएर व्यावसायिक बनाउन बाँकी पनि छ र केही महिलाहरू चाहिँ एक्टिभली व्यवसायमा लागिरहनु भएको छ आर्थिक रूपले उहाँहरू पनि सक्षम देखिनुहुन्छ अब केही महिलाहरू बाँकी हुनुहुन्छ त्यो कुरा छ शिक्षाको क्षेत्रमा महिलाहरू अहिलेको समयमा नानीहरू चाहिँ धेरै पढ्नु भएको छ कहीँ कतै अलिकति नगर बुटोल उपमहानगरपालिकाभित्रका केही ठाउँमा नानीहरू पढेका छैनन् कि भन्ने चाहिँ म आफूलाई लागेछ त्यसको अनुगमनका लागि एउटा योजना बनाइरहेको छु जस्तै 12 नम्बर वार्डको अलिकति भित्रपट्टि 2-4 घर छन् त्यो ठाउँमा पुग्न सकिरहेको छैन जहाँ कि असाध्यै बुटोलको पनि मर्चवार बुटोलको पनि रुकुम रोल्पा भन्ने खालको कुराहरू आउँछ नि त हुन त अब ती ठाउँहरू पनि अलिक सुगम भइसक्यो तर पनि त्यहाँ खानेपानी यताउता ती सबै कुराहरू नभए हुनाले अझै नानीहरूलाई स्कुल ल्याएर पढाउन सकिया छैन कि भन्ने चाहिँ लागिरहेछ र त्योसित सँगसँगै आमाहरूले पनि पढ्नुपर्छ भन्ने चाहिँ छ शिक्षाको क्षेत्र अब एउटा कुरा त्यो लैङ्गिक विभेदका कुराहरू लैङ्गिक असमानताका कुराहरू उठ्ने गर्छन् कि समाजमा अहिले पनि हजुर हजुर यी सबै पाटो तपाईँसँग जोडिएका हुन्छन् यसको यस विषयमा तपाईँ कति गम्भीर हुनुहुन्छ यहाँले भन्न खोज्नु भएको महिलाका मात्रै केस आउँदैनन् पुरुषहरू हिंसामा परेका पनि कुराहरू आउँछन् होला भन्ने खालको कुरा हो अहिले जति पनि 24 मुद्दाहरू दर्ता भएन नि यो चाहिँ पुरुषको चाहिँ आएको छैन जस्तो मलाई लाग्छ किन भन्दा जति बेला इजलास बस्ने है आज यसको हो भनेर कानुन अधिकृतले ल्याउनुहुन्छ त्यही अनुसारले हामी चाहिँ इजलास बसेर जान्छौँ तर मिडियामा आएका कुराहरू के छन् त भन्दाखेरि श्रीमान खाडी मुलुकमा जाने श्रीमती यहाँ मौज मस्ती गर्ने त्यसपछि श्रीमानले फर्केर आउँदाखेरि पैसा पनि नहुने श्रीमती पनि नहुने सम्पत्ति पनि नहुने यो खालको अन्याय चाहिँ पुरुषलाई पनि हुन हुँदैन ऊ त त्यही परिवार पाल्नका लागि खाडी मुलुक गएको छन् रहरले गएको होइन नि करले गएको हो नि छोरा पढाउनु पऱ्यो छोरी पढाउनु पऱ्यो बिहादान गर्नु पऱ्यो श्रीमतीले कसरी खुसी हुन्छ उसलाई खुसी बनाउनका लागि म 2-4 विदेश गएर दुःख काटेँ भने भनेर ऊ गइरहेको मान्छेलाई त्यो खालको धोका दियो भने त त्यो पनि अपराधी हो त्यस्तो चाहिँ हुनुहुँदैन अहिले न्यायिक समितिमा आएका जम्मा 2 श्रीमान श्रीमतीका
कुराहरु आथे उहाँहरुले मानापाथी भराई पाऊ भन्ने खालको कुरा थियो त्यो दुईटै चाहिँ सल्व भएको छ। अब म तपाईँसँग धेरै जिज्ञासा राख्न चाहिँ किनकि 100 दिन भित्र कति उपलब्धि हुने हो र जुन तपाईँले गरिराख्नु हुन्छ समय अझै धेरै बाँकी छ हैन धेरै काँचुले फेरियाला बटुलेको तपाईँहरुले कार्य सम्पादन मिलेर गर्नुभयो भने अन्त्यमा यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा जिम्मेवार महिला हो हिजो कुनै एउटा पार्टीको सदस्य हुनुहुन्थ्यो होला अथवा पार्टीको राजनीति लिडर कहीँ कतै तपाईँ जोडिनु भएको थियो होला अब तपाईँ जनताको अभिभावक समग्र जनताको अभिभावक चाहे त्यो जुनसुकै पार्टीका जनता हुन् पार्टीसँग सम्बन्ध रहेन अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ सबै सबै नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी नानी बाबु सबैलाई चाहिँ म यथा सम्बोधन गर्न चाहन्छु र सर्वप्रथम टेलिभिजन मार्फत आज 100 दिन पुग्यो हजुरहरूले निर्वाचित गरेर मलाई त्यो ठाउँमा पुर्याउनु भएको हजुरहरूको चाहना विपरीत चाहिँ काम गर्ने छैन भनेर मैले पहिले पनि म चुनावी अभियानमा हिँड्दाखेरि मैले मेरो आफ्नो प्रतिबद्धता मैले जाहेर गरेका थिएँ र अहिले पनि 100 दिन भयो अरू बाँकी दिनहरू पनि मैले जनताको पक्षमा र तपाईँहरूको पक्षमा जति पनि नगरवासी मतदाताहरू हुनुहुन्छ तपाईँहरूले तपाईँहरूको पक्षमा काम गर्नेछु भन्ने चाहिँ म आफूलाई दृढ विश्वास पनि छ र यो प्रतिबद्धता पनि मैले यहाँहरूका बिचमा म राख्न चाहन्छु हुनसक्छ म नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियतले मैले पार्टीले टिकट दिएर म निर्वाचित भइसकेपछि अब म जनताको मैले जनताको काम जुन पार्टीको काम लिएर आए पनि मैले सहस्र ढङ्गले चाहिँ मैले गर्नुपर्छ सहज ढङ्गले मैले गर्नुपर्छ मैले त जनताको मन जित्ने हो नि त अब त अर्को पार्टीको पनि मन जित्ने अर्को पार्टीको पनि मन जित्ने मेरो पार्टीको त मैले जितिसकेको छु अब सबै पार्टीको जितेर भोलि हुने चुनावमा त मैले सबैबाट फेरि पार्टीले टिकट दियो भने त माथि जाने गरी मन जित्ने गरी मैले काम गर्नु पऱ्यो नि होइन त्यसो भएर तपाईँहरू जस्तो सुकै काम पर्दाखेरि पनि उपप्रमुखको सचिवालय तपाईँहरूको लागि बिदाको दिन बाहेक सधैँ सधैँ तपाईँहरूका जनताका लागि ढोका खुला हुनेछ यदि म भेट भइनँ तपाईँहरू आउँदाखेरि भने सचिवालयमा आफ्ना गुनासा राखेर रिपोर्ट गरेर छोड्नु होला र मेरो फोन नम्बर छैन भने सचिवालयबाट लिएर जानुहोला तपाईँहरूले फोन गर्नुहोला फोन मार्फत तपाईँहरूको मैले गुनासा सुन्नेछु हुनसक्छ म यस्तै कार्यक्रममा हुँदा अहिले मेरो टेलिफोन मेरो मोबाइल अलिक पर छ मैले नउठाउन मिल्ने हुनसक्छ तपाईँहरूको फोन आइसकेपछि मैले कल ब्याक गर्नेछु तपाईँहरूका सुझाव सल्लाह राम्रा गुनासा सबै कुराहरू चाहिँ मैले सुन्नेछु दुई दिन तिन दिन चार दिन पछि भए पनि मैले चाहिँ तपाईँहरूको चाहिँ टेलिफोनलाई चाहिँ कल ब्याक गरेर जनताका बिचमा म कसरी जाने भनेर तपाईँहरूको सुझावसित म जानेछु निर्वाचित भइसकेपछि म मोतीपुर सेमलारतिर म अलिकति जान पनि भ्याएको छैन अब योजना बनाएर चाहिँ म आउने भन्दा भन्दै फेरि मङ्सिर चारको निर्वाचन आएको छ त्यसले गर्दाखेरि अब कतिको छिटो म आउन सक्छु तपाईँहरूको बिचमा आउनु भ्याएको छैन म आउने पनि प्रतिबद्धता जाहेर गर्छु तपाईँहरूलाई यति अनुरोध गर्दछु कि एकदमै विनम्रतापूर्वक तपाईँहरू बुटवल उपमहानगरपालिकामा जति बेला पनि आउनुहोला र आफ्नो गुनासा लिएर आउनुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँको कार्यकाल साँच्चै लोभलाग्दो बनोस् एकदमै धन्यवाद पक्कै पनि यहाँहरूको सुझाव सल्लाहले लोभलाग्दो चाहिँ गर्ने नै छौँ भनेर लागि परेका छौँ परमुजीसित पनि त्यही खालको सल्लाह गरेर म अगाडि बढिरहेको हुन्छु सबैलाई समान देखियो भनेदेखि लोभलाग्दो काम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा बुटवल महानगरपालिकाका उपप्रमुख साबित्रा देवी अर्यालसँग कुराकानी गर्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार।